नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईँ अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। श्रीलङ्काका राष्ट्रपतिको निवास प्रदर्शनकारीको कब्जामा। राष्ट्रपति गोटाबाया राजपक्षे आवास छाडेर भागे। नेपालमा फेरि बढ्यो कोरोना संक्रमणको जोखिम। थप 102 जनामा संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 600 नाघ्यो। निर्वाचन अघि प्रदेश प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने माओवादी केन्द्रको निर्णय। स्थानीय तह निर्वाचनमा अन्तर्घात भएको भन्दै छानबिन समिति गर्न एउटा प्रदेश समन्वय समिति बनाइएको छ। आगामी निर्वाचनसम्म गठबन्धन रहने ए समाजवादी अध्यक्ष नेपालको भनाई। स्थानीय निर्वाचनमा आफूहरूमाथि षड्यन्त्र भएको गुनासो। निर्वाचनमा हुने विकृति र विसङ्गति अन्त्यका लागि अभियान सञ्चालन गर्न युवाहरूलाई सभामुखको आग्रह। स्थानीय निर्वाचनमा पैसाको खोलो बगेको दाबी। भोजपुरमा आयुर्वेद स्वास्थ्य उपचारमा बिरामीको आकर्षण बढ्दो। सुविधा सम्पन्न भवन र चिकित्सकको कमीले सेवा प्रवाहमा भने समस्या। र निर्माण सम्पन्न भएर पनि सञ्चालनमा आएन बागलुङ बस पार्क। केही प्रक्रिया मिलाउन बाँकी रहेकाले ढिलाइ भएको नगरपालिकाको भनाई। अब खबरको सिलसिला प्रारम्भ गरौं। श्रीलङ्कामा संकट सम्बन्धी प्रसङ्गबाट। प्रदर्शनकारीहरूले राष्ट्रपति निवास घेराउ गरेपछि श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपक्ष निवास छोडेर भागेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार कोलम्बो स्थित राजपक्षको निवास प्रदर्शनकारीहरूले घेरेपछि उनी भागेका हुन्। प्रदर्शनकारीले राष्ट्रपति निवास पनि कब्जामा लिएका छन्। निवास प्रवेश गर्ने क्रममा प्रदर्शनकारीले गो टु गो होम को नारा लगाएका थिए। श्रीलङ्कामा आर्थिक सङ्कट गहिरिँदै जाँदा शनिबार राजधानी कोलम्बोमा विशाल प्रदर्शन भएको हो। प्रहरीले भिडलाई तितर बितर गर्न असुल ग्यास प्रहार गरेको छ भने केही संवेदनशील ठाउँमा कर्फ्यू आदेश पनि जारी गरेको छ। आर्थिक सङ्कटमा परेको श्रीलङ्कामा निरन्तर सरकार विरोधी प्रदर्शन हुँदै आएको छ। अर्थतन्त्रलाई सही ढङ्गले सञ्चालन गर्न नसकेको भन्दै उच्च राजनीतिज्ञहरू प्रदर्शनकारीको निशानामा पर्दै आएका छन्। प्रदर्शनकारीहरूले यसअघि पनि विभिन्न राजनीतिक दलका नेताहरूको निवास घेराउ गर्नुका साथै केही नेताका घरमा आगजनी समेत गरेका थिए। प्रदर्शन चर्कदै गर्दा महिन्दा राजपक्षले प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। यसैबीच श्रीलङ्काका प्रधानमन्त्री विक्रमसिंघे नयाँ परिस्थितिबारे छलफल गर्न सर्वदलीय आकस्मिक बैठकमा रहेका छन्। उनले संसदको अधिवेशन बोलाउन सभामुखलाई आग्रह समेत गरेका छन्। शनिबारको प्रदर्शनलाई विपक्षी दल, ट्रेड युनियन, विद्यार्थी र किसान संगठनले पनि समर्थन गरेका थिए। राजधानी कोलम्बो र आसपासका क्षेत्रमा हुन लागेको यो र्याली अघि सरकारले शुक्रबार राति 9 बजेदेखि कर्फ्यू लगाएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको अर्थतन्त्र सङ्कटमा फँसेको श्रीलङ्काको बाटोतर्फ गइरहेको छ भन्ने भनाइमा कुनै सत्यता नरहेको बताएका छन्। उनले मुलुकको अर्थतन्त्र श्रीलङ्काको बाटोमा गइरहेको छ भनेर भ्रम पार्ने कोसिस भइरहेको उल्लेख गर्दै त्यसबाट मुक्त हुन पनि सबैलाई आग्रह गरेका छन्। शनिबार सुनसरीको इनरवामा आयोजित एक कार्यक्रममा मन्त्री कार्कीले मुलुकको अर्थतन्त्रलाई श्रीलङ्काको बाटोमा जान नदिन सरकार सचेत रहेको उल्लेख गर्दै सबैले एकताबद्ध ढङ्गले प्रयास गरे मुलुकको अर्थतन्त्रलाई छिट्टै सबल बनाउन सकिने दाबी समेत गरे। हामी श्रीलङ्काको उदाहरणबाट हामी सचेत हौँ, तर मुलुकको अर्थतन्त्र श्रीलङ्काको तर्फ जाँदैछ भन्ने कुराको भ्रममा नपर्नका निमित्त म सबैलाई आग्रह गर्न चाहन्छु। मन्त्री कार्कीले सबै नेपाली नागरिकले नागरिकता पाउने गरी सरकारले नागरिकता सम्बन्धी नयाँ विधेयक ल्याउनु परेको पनि स्पष्ट पारे।
नेपालमा कोरोना संक्रमणको जोखिम फेरि बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा थप 102 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 2615 जनाको नमुना परीक्षण गर्दा PCR विधिबाट 72 र एन्टिजेन विधिबाट 30 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 31 जना संक्रमण मुक्त भएका छन्। नेपालमा कुल संक्रमित मध्ये 9,67,656 जना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा सक्रिय संक्रमितको संख्या 605 पुगेको छ। हालसम्म कोरोनाबाट 11,952 जनाले ज्यान गुमाएका छन् भने पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। प्रतिनिधि सभाका सभामुख अग्नि प्रसाद सापकोटाले निर्वाचनमा हुने सबै खालका विकृति र विसङ्गतिको अन्त्यका लागि अभियान नै सञ्चालन गर्न युवाहरूलाई आग्रह गरेका छन्। हालै सम्पन्न स्थानीय तह निर्वाचनमा पैसाको खोलो बगाउने जस्तो डरलाग्दो अवस्था आएको उल्लेख गर्दै सभामुख सापकोटाले त्यस्ता विकृति र विसङ्गतिको अन्त्य हुने गरी अभियान सञ्चालन गर्न युवाहरूलाई आग्रह गरेका हुन्। शनिबार भक्तपुरको सानोठिमीमा आयोजित संघीय नमुना युवा संसद अभ्यास कार्यक्रमको शुभारम्भ गर्दै उनले संघीय संसद र प्रदेश सभाको निर्वाचनमा सही सबल र इमान्दार उम्मेद्वारलाई जिताउन पनि चुनावमा पैसाको खोलो बगाउने जस्ता विकृति र विसङ्गतिको अन्त्य गर्न ढिलाइ गर्न नहुने स्पष्ट पारे। यति धेरै पैसाको खोलो बग्छ चुनावको बेलामा त्यो भनिसक्दै छैन। असल इमान्दार कार्यकर्ताले लड्न गाह्रो हुने। तर अहिले के सङ्केत देखा परेको छ भने राम्रोसित हामीले अभियान छेड्न सक्यौँ भने राम्रोसित हामीले जनतामा गएर चाहिँ यी विकृति र विसङ्गतिका विरुद्ध चाहिँ अभियान चलाउन सक्यौँ भने वास्तवमा फेरि धेरै पैसा खर्च नगरिकन पनि जित्ने पनि छन्। सभामुख सापकोटाले निर्वाचनमा हुने विकृति र विसङ्गतिको अन्त्य गर्न संघीय नमुना युवा संसद अभ्यास कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास समेत व्यक्त गरे। उनले शिर ठाडो पारेर बाँच्नका लागि पनि युवाहरूले विचारद्वारा निर्देशित हुने कुरामा विशेष ध्यान दिनुपर्नेमा जोड दिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी निर्वाचनसम्म गठबन्धन रहने स्पष्ट पारेका छन्। उनले 5 दलीय गठबन्धन राष्ट्रिय आवश्यकता भएको बताउँदै अब हुने संघीय तथा प्रदेशको निर्वाचनसम्म यो कायम रहने बताएका हुन्। सबै खालका अनुचित प्रयत्नहरूलाई जोगिएका छन्, त्यसमा हामीले हिस्सा लिन अस्वीकार गरेका छौँ। हामी स्वतन्त्र ढङ्गले अघि बढ्नको लागि समर्थ तब हुन सक्यौँ जब हामीले एकताबद्ध भएर अगाडि बढ्ने, सजग भएर अगाडि बढ्ने, सही कुरामा अडान दिनेहरू एकताबद्ध भएर अगाडि बढ्ने निर्णय गरे। समाजवादी प्रेस संगठन नेपाल रूपन्देहीले शनिबार बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले गएको स्थानीय निर्वाचनमा आफूहरूमाथि षड्यन्त्र भएकाले आउँदो चुनाव एक्लै लड्न समेत आफ्नो पार्टी तयार रहेको अध्यक्ष नेपालले गठबन्धन आवश्यकता अनुसार भए तापनि स्थानीय तहमा आफूहरू आफ्नै बलमा निर्वाचन लडेको बताए। नेकपा स्थायी कमिटीको बैठकले स्थानीय तह निर्वाचनमा भएको अन्तर्घातका बारेमा छानबिन गर्न 3 सदस्यीय समिति गठन गरेको छ। शनिबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको पार्टीको स्थायी कमिटीको बैठकले स्थानीय तह निर्वाचनमा भएको अन्तर्घातका बारेमा छानबिन गर्न अनुशासन विभागको संयोजक समेत रहेका टङ्क राईको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गरेको हो। समितिमा मुक्ति प्रधान र खिमलाल देवकोटा सदस्य रहेका छन्। त्यस्तै बैठकले प्रदेश कमिटी र केन्द्रको बीचमा समन्वय कायम गर्न प्रदेश इन्चार्जको नेतृत्वमा प्रदेश समन्वय समिति पनि बनाएको छ। यो प्रदेश कमिटी र केन्द्रको बीचमा समन्वय कायम गर्नको निमित्त इन्चार्जको नेतृत्वमा एउटा प्रदेश समन्वय समिति बनाइएको छ। यो चुनावसँगको लागि मात्रै हो र त्यसमा केन्द्रीय सदस्यहरू सबै प्रदेशका पदाधिकारी सबै रहनुहुन्छ। प्रवक्ता महराले प्रदेश र केन्द्रलाई बलियो बनाउनका लागि साउन 18 गतेदेखि साउनको 30 गतेसम्म सबै प्रदेश र प्रवासमा रहेका प्रशिक्षणका कार्यक्रम राखेको जानकारी दिए।
प्रवक्ता महराले अबको 15 दिनभित्र पार्टीको पोलिट ब्युरो स्थायी कमिटी र पदाधिकारी चयन भइसक्ने जानकारी पनि दिएका छन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले तराईलाई मरुभूमि हुनबाट बचाउन चुरे क्षेत्रको संरक्षण गर्नुपर्ने बताएका छन्। आज जनकपुरमा भएको कार्यक्रममा पूर्व राष्ट्रपति यादवले चुरे क्षेत्र जैविक विविधतायुक्त क्षेत्र भएको उल्लेख गर्दै त्यसलाई जोगाउनु पर्ने बताएका हुन्। पछिल्लो समयमा चुरेको दोहन भइरहेकाले मधेसमा पानीको मुहान सुक्न थालेको कृषियोग्य जमिन बिस्तारै मरुभूमिमा परिणत हुँदै गइरहेको भन्दै चिन्ता समेत व्यक्त गरे। मध्य प्रदेशमा धेरै सम्भावना रहेको उल्लेख गर्दै पूर्व राष्ट्रपति यादवले तिनलाई अधिकतम सदुपयोग गरी उत्पादनमूलक क्षेत्रमा उपयोग गर्नुपर्ने सुझाव समेत दिएका छन्। कार्यक्रममा पूर्व राष्ट्रपति यादवले सबै नेपालीको साझा दस्तावेजका रूपमा रहेको संविधान जोगाउनु पर्ने बताएका छन्। कार्यक्रममा यादवले संविधान मधेस पहाडी हिमालका साथै पूर्व पश्चिम र उत्तर दक्षिणलाई जोड्ने दस्तावेजका रूपमा रहेको बताएका छन्। पटक पटक लोकतन्त्र र संविधानप्रति आक्रमण भएको बताउँदै पूर्व राष्ट्रपति यादवले संविधानमाथि आक्रमण गर्दै प्रतिनिधि सभा विघटन भएको प्रति टिप्पणी समेत गरे। कहीँ बस पार्क नभएर समस्या त कहीँ भएको बस पार्क सञ्चालनमा नआएर समस्या। बागलुङ नगरपालिकाले सुविधा सम्पन्न बस पार्क निर्माण सम्पन्न भएको 4 महिना बितिसक्दा समेत बस पार्क सञ्चालनमा ल्याउन सकेको छैन, जसका कारण बजारमा ट्राफिक व्यवस्थापनमा चुनौती थपिएको छ। बागलुङ नगरपालिकामा सुविधा सम्पन्न बस पार्क बनाउनलाई स्थानीय जनताले करोडौं मूल्य पर्ने जग्गा निशुल्क दिएर सुविधा सम्पन्न बस पार्क सम्पन्न भइसक्दा समेत अहिलेसम्म बस पार्क सञ्चालनमा आउन नसक्दा बस पार्क अल्पत्र पर्न गएको छ। बागलुङ नगरपालिकाका वडा नम्बर 4 उपल्ला चौरको दामगडामा स्थानीय जनताले करिब 18 रोपनी जग्गामा निर्माण भएको बस पार्क छिटोभन्दा छिटो सञ्चालनमा ल्याउन जरुरी रहेको बस पार्क जग्गा व्यवस्थापन समितिको भनाइ छ। वरिपरि रहेको जग्गा जुन पुरानो 12 बुँदे सम्झौता छ त्यसको प्लानिङ गरेर विकसित घडेरी रूप बनाएर दिने कुरामा सहयोग गरेर दुईटै कामलाई सँगसँगै लिएर गयो भने तत्कालै बस पार्क सञ्चालन गर्न सकिन्छ र यतापट्टिको जग्गादाताहरू जग्गाको पनि चित्त बुझाउन सकिन्छ। केही महिना अघि बस पार्क निर्माणमा भएको अनियमितता भएको भन्दै अख्तियारमा मुद्दा परेर बस पार्क सञ्चालनमा नआएको कतिपयको भनाइ छ। तर बागलुङ नगरपालिकाका निवर्तमान प्रमुख जनकराज पौडेलले भने बस पार्क सम्बन्धमा मुद्दा नपरेको हुँदा सञ्चालन गर्न समस्या नभएको बताए। त्यो बाटो निर्माण दिन्छ, बाटो चाहिँ सुचारू गर्दा बित्तिकै जहाँ तल्लो बाटो कटरको रूपबाट जाने बाटो छ त्यो बाटो बनाउँदा बित्तिकै त्यो पनि टेन्डरमा गइसकेको छ। टेन्डर गएको पनि लामो समय भयो, 4 वर्षभन्दा बढी भइसक्यो। त्यो बाटो छिटोभन्दा छिटो चाहिँ निर्माण गरेर बस पार्क चाहिँ सञ्चालन गर्न कुनै समस्या चाहिँ छैन। बस पार्कबाट सवारी साधन सञ्चालन हुन नसक्दा अहिले बजारमा ट्राफिक व्यवस्थापनमा चुनौती आएको र यसलाई छिटोभन्दा छिटो सञ्चालन गर्न सकेको खण्डमा बजारमा रहेको सवारी साधनको जथाभावी पार्किङलाई मिलाउन सहज हुने जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख राजकुमार केसीले बताए। यो अहिले सम्पन्न हुन लागेको माथिल्लो चाहिँ जुन हाम्रो उपल्ला चौरमा चाहिँ कुनौले साइडको चाहिँ बस्ता छ त्यो सञ्चालनमा आयो भने ट्राफिक व्यवस्थापनमा एकदम चुस्त दुरुस्त भन्दा पनि धेरै सहजता हुन्छ। बागलुङ नगरपालिकाले बस पार्क सञ्चालन गर्ने निर्णय भइसकेको र केही प्रक्रिया मात्र मिलाउन बाँकी रहेको बताएको छ। अहिले भर्खरै सम्पन्न यस नगरपालिकाको नीति तथा कार्यक्रमले पनि त्यो 10-12 बस पार्कलाई त्यहाँ रहेको समस्यालाई यथासम्भव छिटो समाधान गरेर सञ्चालनमा ल्याउने निर्णय गरेको छ। बस पार्क निर्माणका लागि कुल 10,46,87,500 रुपैयाँ खर्च भएको थियो। बस पार्क निर्माणका लागि आशिष फेवा संयुक्त निर्माण कम्पनीलाई जिम्मा दिएको भए पनि नगरपालिकालाई बस पार्क हस्तान्तरण नभएको बागलुङ नगरपालिकाले बताएको छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ। भोजपुरमा पछिल्लो समय आयुर्वेद स्वास्थ्य उपचारमा बिरामीको आकर्षण बढ्न थालेको छ। रोग निको हुने तथा कम खर्चमा राम्रो स्वास्थ्य सेवा पाएसँगै बिरामीको यसप्रति आकर्षण बढेको हो। आयुर्वेद उपचारमा मानिसहरूको कमै ध्यान जाने गरेको छ। विभिन्न विधिहरू प्रयोग गरेर स्वास्थ्यकर्मीले सेवा दिन थालेपछि आयुर्वेद उपचारतर्फ बिरामीको चासो बढेको हो। लामो समयसम्म ठुला अस्पतालमा गएर एलोपेथिक विधिबाट उपचार गराउँदा पनि रोग निको नभएको बताउँदै बिरामीहरू उपचारका लागि जिल्ला आयुर्वेद अस्पताल पुग्ने गरेका छन्। छिटो छरितो पनि छ सेवा, यही कुरालाई लिएर अनि म चाहिँ अहिले यो ढाडको समस्याको लागि चाहिँ उपस्थित भएर गराउँदैछु। अहिले झन् यहाँ आएपछि धेरै राम्रो भएको छ मेरो। अहिले शीतताप पर्दा औषधि खाएर यो गेस्ट्रिक त उफ्रिने पनि धेरै घटिरहेछ अहिले, अनि खाना रुच्दैन, खाना पनि रुचाउँदैछ।
दैनिक रूपमा 100 जनासम्म बिरामी आयुर्वेदिक उपचार गराउन आउने गरेको जिल्ला आयुर्वेद अस्पताल केन्द्र भोजपुरले जनाएको छ। बिरामीको सुविधालाई ध्यानमा राख्दै विभिन्न स्वास्थ्य उपकरण समेत जडान गरिएको छ। उपचारमा आउने बिरामीलाई विभिन्न आयुर्वेदिक औषधिको प्रयोगसँगै उपचारमा उपकरणको प्रयोग पनि गरिन थालिएको छ। भोजपुरका चाहिँ बिरामीहरूले पाइल्स फिस्टुला रोग, त्यस्तै गरेर ग्यास्ट्राइटिसको रोगहरू, त्यस्तै गरेर जोर्नीका रोगहरू को विशेष बिरामीको चाप रहेको छ। त्यो बाहेक अरू धेरै खालका रोगहरूको बिरामी त आइ नै रहेकै छ। विशेष गरेर पाइल्स, हाड जोड्ने, अम्लपित्त, बाथरोग लगायतका बिरामीहरू आउने गरेका छन्। उनीहरूलाई उपचारसँगै कार्यालयले विभिन्न खाली सेवाहरू समेत प्रदान गर्दै आएको छ। कार्यालयले स्तनपान गराइरहेका आमाहरूलाई दुधवर्धक औषधि वितरण, ज्येष्ठ नागरिक योग शिविर समेत सञ्चालन गरिरहेको छ। हामीले ठाउँ ठाउँमा गएर चाहिँ इम्युनिटी पावर बढाउने, जसलाई चाहिँ हामी व्याधि क्षमता भनेर हाम्रो आयुर्वेदमा कोड गरिएको छ, त्यो औषधि चाहिँ हामी निःशुल्क रूपमा वितरण गरिराखेका छौँ। त्यस्तै चाहिँ हामीले चाहिँ योग शिविरहरू पनि हामीले दिइराखेका छौँ। आयुर्वेदिक उपचारको फाइदाको बारेमा जनस्तरसम्म जनचेतना फैलाउन सके अझ धेरै बिरामीहरूले यसबाट लाभ लिन सक्ने देखिन्छ। बिरामीहरूको आकर्षण बढे पनि आफ्नै भवन नहुँदा तथा चिकित्सकहरूको कमीले सेवा प्रवाह भने केही समस्या हुने गरेको कार्यालयको भनाइ छ। युवराज बिष्ट, भोजपुर। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। बाजुराको बुढीगङ्गा नगरपालिकाको निर्वाचनमा नेकपा एमालेका उम्मेद्वारको अग्रता कायमै रहेको छ। 6वटा वडाको मतगणना सकिँदा प्रमुख पदमा नेकपा एमालेका उम्मेद्वार रामबहादुर बानिया झण्डै दोब्बर मतान्तरले अगाडि रहेका छन्। हालसम्म नगरपालिकाको वडा नम्बर 1, 2, 3, 8, 9 र 10 को मतगणना सकिएको छ भने अहिलेसम्म भएको मतगणनामा बानियाले 3,351 मत प्राप्त गरेका छन्। उनका प्रतिस्पर्धी कङ्ग्रेसका रङ्गबहादुर खातीले 1,789 मत प्राप्त गरेका छन्। त्यस्तै उपमेयरमा पनि एमालेकी मायाकुमारी खड्काले दोब्बर मतले अग्रता लिएकी छिन्। उनले 3,279 मत प्राप्त गर्दा उनकी प्रतिद्वन्दी कङ्ग्रेसकी रीता शाहीले 1,858 मत प्राप्त गरेकी छन्। 4वटा वडाको अन्तिम मत परिणाम आउन बाँकी रहेको छ। दर्शकवृन्द, अहिले जसरी मतगणना भइरहेको छ बाजुराको बुढीगङ्गामा र त्यहाँ मत परिणामको पछिल्लो अवस्था के छ, कसरी त्यहाँको व्यवस्थापन मिलाइएको छ, यस विषयमा जानकारी दिने यतिखेर हाम्रो सम्पर्कमा जोडिनु भएको छ एभिन्यूज खबरदाता लक्ष्मी उपाध्याय। लक्ष्मी, जानकारी गराउनुहोस्, खास गरेर अहिले त्यहाँ मतगणनाको माहौल कस्तो छ, त्यहाँको पछिल्लो परिणाम, अहिलेको परिणाम के छ, यो विषयमा पनि जानकारी गराउनुहोस्। सुशील, यति बेला बाजुरा जिल्लाको बुढीगङ्गा नगरपालिकामा भइरहेको स्थानीय तह निर्वाचनको मतगणना जारी रहेको छ र बिहिबार सम्पन्न मतदान पश्चात शुक्रबार दिउँसो 1 बजेबाट सुरु भएको मतगणना अहिलेसम्मको गणना अनुसार 5,425 मत गनिएको छ र यो 5,425 मत गनिरहँदा नेकपा एमालेका उम्मेद्वारहरूको अग्रता रहेको छ। अहिलेसम्म 6वटा वडाको मत परिणाम आइसकेको छ। अन्तिम मत परिणाम अनुसार 1 वडामा चाहिँ नेपाली काङ्ग्रेसको वडा अध्यक्ष सहितको प्यानल विजयी भएको छ भने अन्य वडाहरूमा चाहिँ नेकपा एमालेका वडा अध्यक्ष सहितका प्यानलहरू पनि विजयी भएका छन्। अहिलेसम्म नेकपा एमालेका उम्मेद्वार नगर प्रमुखका उम्मेद्वार रामबहादुर बानिया र उपप्रमुखमा मायाकुमारी खड्काको अग्रता कायमै रहेको छ, जसमा रामबहादुर बानियाको 3,351 मत रहेको छ भने उपप्रमुख मायाकुमारी खड्काको 3,258 छ भने उनका निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका नगर प्रमुखका उम्मेद्वार रङ्गबहादुर खातीको 1,789 छ भने उपप्रमुखका उम्मेद्वार रीता शाहको 1,862 छ। लक्ष्मी, खास गरेर तपाईँले जानकारी गराइरहँदाखेरि यतिखेर नेकपा एमालेका प्रमुख र उपप्रमुख दुवैजनाको उम्मेद्वारको मतको अग्रता झण्डै दोब्बर रहेको छ भने जसरी वैशाख 30 गते बाजुराको बुढीगङ्गामा मतदान भइरहँदाखेरि त्यहाँ विभिन्न विवाद झडपका स्थितिहरू सिर्जना भएका थिए र त्यहाँ राम्ररी मत खस्न सकेको थिएन, यद्यपि त्यतिखेर स्थगित भएको थियो र अहिले त्यहाँ
मतदान भइसकेपछि मतगणना जारी रहेको अवस्थामा त्यहाँ अहिलेको अवस्थामा विवादहरू कतिको देखिएको छ अथवा त्यसलाई समाधान कसरी गरिएको छ र सुरक्षा व्यवस्थालाई कसरी चुस्त दुरुस्त बनाइएको छ मतगणना स्थलको? दर्शकवृन्द, हाम्रा एभेन्यूज खबरदाता लक्ष्मी उपाध्याय बाजुराबाट हामी सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। खास गरेर वैशाख 30 गते बाजुराको बुढीगङ्गा नगरपालिकामा झडपको स्थिति सिर्जना भएपछि विवाद भएपछि त्यहाँ मतदान नै स्थगित भएको थियो र निर्वाचन आयोगको पछिल्लो सूचना अनुसार बिहिबार मतदान भइसकेपछि शुक्रबार दिउँसोबाट मतगणना सुरु गरिएको थियो भने अहिले विभिन्न 6वटा वडाहरूको मतको अन्तिम परिणाम आइसकेको छ भने एउटामा कांग्रेसले वडाध्यक्षमा जित हासिल गरिरहँदाखेरि अन्यमा भने नेकपा एमालेका उम्मेदवारहरू विजयी भएका छन् र प्रमुख र उपप्रमुखमा पनि नेकपा एमालेकै उम्मेदवारहरूले अग्रता लिइरहँदाखेरि यतिखेर भने त्यहाँ शान्तिपूर्ण रूपमा नै मतगणना भइरहेको छ। अब बाँकी खबर। उपराष्ट्रपति नन्दबहादुर पुनले विश्वमा नेपालको मौलिक पहिचान गराउने माध्यम नृत्य भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित नृत्य प्रतियोगिता कार्यक्रममा उपराष्ट्रपति पुनले नृत्यका धेरै विधा रहेको भन्दै यसले विश्वमा नेपालको मौलिक पहिचान गराउने बताएका हुन्। विश्व जगतलाई नेपालको पहिचान देखाउने यो एउटा सशक्त माध्यम हुन सक्दछ अथवा बनिरहेको छ। हाम्रो नृत्यमा हाम्रो मौलिकता रहेन भने सायद हामीले हाम्रो पहिचानलाई पनि स्थापित गर्न सक्दैनौँ। उपराष्ट्रपति पुनले समाजको रूपान्तरणसँगै नेतृत्वमा मौलिकता कायम राख्नुपर्ने धारणा समेत व्यक्त गरे। नृत्यका सन्दर्भमा औपचारिक शिक्षा सुरु हुनु सकारात्मक भएको उल्लेख गर्दै उपराष्ट्रपति पुनले नृत्यको माध्यमबाट रोजगारीको सिर्जना समेत भइरहेको बताए। कार्यक्रममा उपराष्ट्रपति पुनले विभिन्न व्यक्तिहरूलाई सम्मान गरेका थिए। दाङको राजपुर गाउँपालिका वडा नम्बर 2 स्थित खहरे खोलामा फँसेका महिलाहरूलाई प्रहरीले उद्धार गरेको छ। त्रिशुली सामुदायिक वन क्षेत्रमा च्याउ खोज्न गएका बेला खोलामा बाढी आएपछि उनीहरू फँसेका हुन्। शनिबार बिहान 9 बजेदेखि खोलाको बीच भागमा फँसेका 10 जना महिलाहरूलाई सशस्त्र प्रहरीको टोलीले 5 घण्टापछि उद्धार गरेको थियो। च्याउ खोज्न गएका 18 जना मध्ये 9 जना भने खोलाबाट निस्कन सफल भएका थिए। च्याउ खोजेर फर्कने क्रममा खोला तर्दै गर्दा 81 बाढी आएपछि उनीहरू सोमैथान नजिक रहेको दरबाजा खोलामा फँसेका थिए। लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समितिले प्रदेश 1 को पहिचान विरोधी नामाकरण गरिए दीर्घकालीन आन्दोलनमा जाने चेतावनी दिएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले प्रदेश 1 मा शासक जातीय साम्प्रदायिक नाम राख्ने षड्यन्त्रको आभास भएको भन्दै पहिचान विरोधी नामाकरण गरिए दीर्घकालीन आन्दोलनमा जाने चेतावनी दिएको हो। समितिले प्रदेश 1 लाई प्रदेश सभाबाट साझा संयुक्त पहिचानको आधारमा लिम्बुवान किराँत प्रदेश नामाकरण हुनुपर्ने जनाएको छ। कोशी सगरमाथा जस्ता पहिचान विरोधी प्रदेशका नाम राखिए दीर्घकालीन रूपमा आन्दोलनमा होमिन बाध्य हुने चेतावनी समेत दिएको छ। पहिचान विरोधी नामाकरणले दिगो शान्ति र अमन चयनमा समेत असर पार्ने समितिले स्पष्ट पारेको छ। प्रदेश 1 को भौगोलिक अवस्था, सामाजिक, सांस्कृतिक, ऐतिहासिक पृष्ठभूमि एवं पहिचानको आधारमा प्रदेशको नामाकरण हुनुपर्ने समितिको जिकिर छ। प्रदेश सभाको कार्यकाल सकिने संघारमा प्रदेश 1 को नामाकरणका लागि दलहरूले सर्वदलीय छलफल थालेका छन्। शुक्रबार प्रदेशको नामाकरणबारे औपचारिक रूपमा आयोजना गरिएको सर्वदलीय छलफलले ठोस निष्कर्ष निकालेकाले पनि नामाकरणका विषयमा दलहरू सहमति नजिक पुगेका छन्। विगतमा बैठकबाट सबैजसो दलहरू नामबारे आफ्नै धारणामा अडेक हुने गरे पनि शुक्रबारको बैठकमा भने सबै नरम देखिएकाले नेपाली कांग्रेस प्रदेश 1 का प्रमुख सचेतक सूर्यमा राज राईले बताए। सांसदको सोही अधिवेशनबाट प्रदेशको नाम टुङ्गो लगाउने विषयमा दलहरूमा एकमत देखिएको र के नाम राख्ने भन्ने विषयमा पनि लचक देखिएको छ। प्रदेश 1 को नामाकरणका लागि सर्वसम्मतको प्रयास गर्ने र सर्वसम्मत नभई बहुमत प्रक्रियाबाट नै
भए पनि 10औं महाधिवेशनबाट नै नामटुङ्गो लगाउने बताइएको छ। 90 सदस्यीय प्रदेश सभामा 5 दलीय गठबन्धनमा 50 जना सांसद मात्रै छन्। प्रमुख प्रतिपक्षी एमालेका 39 र राप्रपाका 1 प्रदेश सांसद छन्। प्रदेश सभाबाट प्रदेशको नाम पारित गराउन आवश्यक 60 सांसद पुर्याउन एमालेको समर्थन आवश्यक पर्छ। 58 वर्ष अघि बझाङको टिङ्करमा मारिएका नेपाली सेनाका जवान दुर्गाबहादुर थापाको परिवारले बल्ल पेन्सन पाएका छन्। देशको सुरक्षा गर्ने क्रममा मारिएका थापा परिवारले झण्डै 6 दशकपछि पेन्सन सुविधा पाउँदा खुसी भएका छन्। श्रीमान मारिएको लामो समयपछि पेन्सन पाउँदा 84 वर्षीय रत्नकुमारी थापा खुसीले गदगद नै भइन्। विशेष खबरको साथमा सबै छन्। अब हजुरको चाहिँ आशीर्वाद हो हामीलाई चाहिँ। काभ्रेको पनौती नगरपालिका 11 बल्थलीकी 84 वर्षीय रत्नकुमारी थापालाई पेन्सनले खुसी दियो, त्यो पनि 58 वर्षपछि। तत्कालीन हिरासत गुल्म हालको नारायण दल गढमा कार्यरत रहेका बेला श्रीमान दुर्गाबहादुर थापाको मृत्यु भएको थियो। लामो समयसम्म पनि रत्नकुमारीले आफ्नो श्रीमानको मृत्युपछि कुनै सेवा सुविधा पाएकी थिएनन्। तर पूर्व प्रधान सेनापति पूर्णचन्द्र रत्नकुमारीको घरमै पुगेर पेन्सन लगायत सेनाले पाउने सुविधा उपलब्ध गराएपछि उनी खुसी भएकी हुन्। घटना थियो 58 वर्ष अघि, अर्थात् 2021 भदौको समय थियो। जति बेला दुर्गाबहादुर थापाले टिङ्कर चेकपोस्टमा ड्युटी गरिरहेका थिए, त्यति बेला बझाङ्गी राजाका निजी सेनाले छापामार शैलीमा आक्रमण गरी दुर्गाबहादुरको हत्या गरेका थिए। त्यति बेला अहिलेको जस्तो सञ्चार, सडक, यातायातको सुविधा थिएन। 1 महिनापछि धागोले बाँधेको पत्रमा दुर्गाबहादुरको मृत्युको खबर आउँदा रत्नकुमारी 1 वर्षको छोरोको लालन पालन गर्दै श्रीमान दुर्गाबहादुरको पर्खाइमा थिइन्। दुर्गम र भौगोलिक विकटताले रत्नकुमारी दाह संस्कार गर्न जान सकेकी थिइनन्। गाउँकै चिनजानको व्यक्ति जमानसिंह तामाङले दाह संस्कार गरेको आफूलाई पछि थाहा भएको दुर्गाबहादुरका छोरा नवराज थापाले बताए। हाम्रो पनि न्याय संघको त्यति बेला निवेदन कानुन सम्मत पढियो र कानुन सम्मत कानुनले जे दिएको थियो त्यो हामीले पनि प्राप्त गर्यौँ र हामीले न्याय पायौँ। 2013 सालमा सेनामा भर्ती भएका दुर्गाबहादुरको 2021 सालमा मृत्यु भएपछि पेन्सन सुविधा पाएका थिएनन् उनको परिवारले। राज्यका लागि खटिरहेको सिपाही मारिए पनि पेन्सन सुविधा समेत नपाएकाले घटनाको अध्ययन गरी पेन्सनको व्यवस्थामा सघाएको बताउँछन् पूर्व प्रधान सेनापति पूर्णचन्द्र थापा। यसमा चाहिँ चिन्ता लिनुपर्ने अथवा उहाँले चाहिँ पेन्सन नपाउनु पर्ने कारण के पनि देखिँदैन। सबभन्दा ठुलो त योगदान हो, उहाँले योगदान दिइसक्नुभयो र उहाँ चाहिँ नेपाली सेनाको सदस्य हो कि होइन भन्ने चिज चाहिँ त्यो प्रमाणित भयो भनिसकेपछि उहाँलाई दिनु नपर्ने कारण के पनि छ। लामो समयदेखि राज्यबाट पाउनुपर्ने न्यूनतम सुविधा समेत पाएका थिएनन् थापा परिवारले। तर सेनाले घटनाको अध्ययन गरी दुर्गाबहादुरका परिवारलाई पेन्सन दिन प्रबन्ध गरेको छ, जसले रत्नकुमारीलाई श्रीमान गुमाएको पीडामा थोरै भए पनि मलहम लगाएको छ। वरिष्ठ अधिवक्ता तथा लेखक नारायण प्रसाद दुवाडीद्वारा लिखित निगाहमा न्याय नामक पुस्तक विमोचन गरिएको छ। शनिबार राजधानीमा एक कार्यक्रम गरी पुस्तकको विमोचन गरिएको हो। लयर्स फोरम नेपालले प्रकाशित गरेको उक्त पुस्तकले न्यायालयमा हुने व्यतिथिको बारेमा चर्चा गरिएको छ। मुलुकको न्यायालयमा हुने भ्रष्टाचार र न्यायको वजनलाई राजनीतिले फरक पार्ने कुरा निगाहमा न्याय पुस्तकले प्रश्न पारेको लेखक नारायण प्रसाद दुवाडीले बताए। सर्वोच्च अदालतले जुन फैसला गर्छ त्यो पीडितहरूको लागि दिइने चाहिँ न्याय, त्यो भित्र फरक फैसला पनि भएका हुनाले अलिकति यसलाई चाहिँ उजागर गर्ने काम गर्नुपर्छ। र कतै कतै न्याय एउटा समान अवस्थामा नभएको भन्ने लागेको हुनाले त्यसलाई दर्शाउन यो किताब लेखिएको हो।
विमोचन कार्यक्रममा प्रमुख अतिथि पूर्व प्रधान न्यायाधीश अनुपराज शर्माको उपस्थिति थियो भने लयर्स फोरम नेपालका अध्यक्ष नारायण दुवाडीको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो। साथै लयर्स फोरम नेपालले भोटिङ पत्रिकामा प्रकाशित लेख रचनालाई सम्मान समेत गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो हेभी न्यूज एट स्पोर्ट्सको। भारतमा आयोजना हुने साफ अन्डर 20 च्याम्पियनसिपका लागि यति बेला युवा टोली बन्द प्रशिक्षणमा छ। कडा मेहनत गरिरहेको युवा टोलीले साफमा इतिहास रच्ने रणनीतिका साथ तयारीलाई तीव्रता दिइरहेको छ। देशभरबाट खुल्ला प्रतिस्पर्धा गराई अखिल नेपाल फुटबल संघले U20 टोलीको निर्माण गरेको छ। कोरोना महामारीका कारण उमेर समूहका केही खेल तथा कार्यक्रम प्रभावित हुँदा इन्फाले खुला छनौट गरेको थियो। सोही छनौटबाट अहिले 30 खेलाडीले दिनहुँ अभ्यास गरिरहेका छन्। ललितपुर स्थित एन्फा कम्प्लेक्समा उनीहरूले राम्रो नतिजाको खोजीमा अभ्यासलाई तीव्रता दिइरहेका हुन् र मुख्य लक्ष्य साफ U20 प्रतियोगितामा राम्रो गर्ने रहेको छ। खेलाडी छनौटदेखि प्रारम्भिक टोली निर्माणका लागि मेहनत गरेका मुख्य प्रशिक्षक मेघराज केसीले खेलाडीको अभ्यासबाट आफू सन्तुष्ट रहेको र राम्रो नतिजा ल्याउनेमा आशावादी भएको बताए। हाम्रो टिमले राम्रै रिजल्ट ल्याउँछ भन्ने कुरा चाहिँ हाम्रो यो खेलाडीहरूको मेहनत हैन, हाम्रो तयारीको सबैले गर्दा त्यसमा चाहिँ हामी निकै आशावादी छौँ। प्रशिक्षक केसीले खुला प्रतिस्पर्धाबाट 700 खेलाडीबाट 41 खेलाडी छनौट गरेका थिए। अघिल्लो साता मात्र 11 खेलाडीलाई बिदाई गरेका केसीले अहिले 30 खेलाडीलाई प्रशिक्षण गराइरहेका छन्। टोलीले बिहान र बेलुका गरी 2 सेसनमा प्रशिक्षण गराइरहेका छन्। कडा मेहनत गरिरहेको युवा टोलीले साफमा इतिहास रच्ने रणनीतिका साथ तयारीलाई तीव्रता दिएको हो। कोरोना महामारीका कारण समूहका कार्यक्रम नहुँदा अहिलेको U20 समूहलाई सहयोगी टोली खुल्ला प्रतिस्पर्धाबाट लिएको थियो। छनौट हुँदा केही शहीद स्मारक A डिभिजन लिग खेलका अनुभवी खेलाडी सहित B, C डिभिजन खेलेको खेलाडीहरूको संयोजन भएको छ। बनेको टोलीलाई साफ U20 को प्रतियोगितामा खेलाएर अनुभव दिलाउनु पर्ने बाध्यता अहिलेको अवस्था रहेको प्रशिक्षक केसीले बताए। हाम्रो नेपाली फुटबल अहिले कहाँ छ त्यो अनुसारको एक्सपिरियन्स प्लेयरहरू पनि छ। अब एक्सपिरियन्स भन्ने कुरा चाहिँ अब हामीले चाहिँ यिनीहरूलाई यो अन्डर 20 गेम खेलाएर चाहिँ एक्सपिरियन्स प्लेयर चाहिँ अब बनाउनु पर्ने अवस्था पनि छ। जुलाई 25 देखि अगस्त 5 सम्म हुने च्याम्पियनसिपमा आयोजक भारत, नेपाल, मालदिप्स, श्रीलङ्का र बङ्गलादेशले सहभागिता जनाउँदैछन्। च्याम्पियनसिपका लागि यसअघि तालिका पनि सार्वजनिक भइसकेको छ। उद्घाटन खेलमा नेपालले मालदिप्सको सामना गर्नेछ। भुवनेश्वरी स्थित कलिङ्ग स्टेडियममा हुने उद्घाटन खेल जुलाई 25 मा हुनेछ। अब पालो खास खबरको। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बारेनले दिवंगत र्याप गायक यमबुद्धको शालिग आफ्नो तलबको रकमबाट बनाउने बताएका छन्। काठमाडौँ महानगरपालिकाको बजेटबाट यमबुद्धको शालिग बनाउने घोषणा गरेपछि बालेन विवादमा परेका थिए। शनिबार दिउँसो फेसबुकमा स्ट्याटस देख्दै बालेनले आफ्नो तलबको रकमबाट यमबुद्धको शालिग बनाउने घोषणा गरेका हुन्। सञ्चार सुविधा बापत 3000 र तलब 42000 गरी बालेनले 45000 रुपियाँ महानगरबाट मासिक बुझ्छन्। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीको पदाधिकारी बैठक बोलाएका छन्। सोमबार बस्ने केन्द्रीय समितिको बैठकको तयारीका सन्दर्भमा छलफल गर्न सभापति देउवाले आइतबार दिउँसो 1 बजे बस्ने गरी पदाधिकारी बैठक बोलाएका हुन्। बैठक सानेपा स्थित केन्द्रीय कार्यालयमा बस्नेछ। कांग्रेसले स्थानीय चुनावको समीक्षा गर्न सोमबार दिउँसो 1 बजेका लागि केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। नेकपा माओवादी केन्द्रले विद्यार्थी संगठन अखिल क्रान्तिकारी भित्र देखिएको विवाद मिलाउनका लागि सुझाव समिति गठन गरेको छ। समितिमा पूर्व विद्यार्थी नेताहरू रमेश मल्ल, नरेन्द्र नेउपाने र रत्न ढकाल रहेका छन्। नयाँ नेतृत्व चयनमा सुरु भएको अखिल क्रान्तिकारीको विवादले संगठन नै विभाजित भएको छ।
केन्द्रीय समिति उपाध्यक्ष समेत रहेका पवन कार्कीको नेतृत्वमा समानान्तर कमिटी गठन भएको छ। कार्की नेतृत्वको असन्तुष्ट समूहले नयाँ राष्ट्रिय सम्मेलनको घोषणा समेत गरेको छ। गृह मन्त्रालयले 32 जना प्रहरी उपरीक्षक एसपीलाई प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी बढुवामा सिफारिस गरेको छ। शनिबार बसेको बढुवा समितिको बैठकले 32 जना एसपीलाई सम्बन्धित समूहमा एसएसपीमा बढुवा गर्न सिफारिस गरेको हो। बढुवा समितिको पहिलो नम्बरमा प्रहरी प्रधान कार्यालय, सुरक्षा सेवा व्यवस्थापन निर्देशनालय, आरक्षण अङ्गरक्षक गण नक्सालका एसपी गणेश चन्द रहेका छन्। फेसबुकमा साथी बनेर ठगी कार्यमा संलग्न एक युवतीलाई चितवन प्रहरीले पक्राउ गरेको छ। नवलपुरको गैंडाकोट नगरपालिका 11 की 26 वर्षीय सम्भावी पौडेललाई प्रहरीले पक्राउ गरेको हो। चितवनको भरतपुर महानगरपालिका 1 का 53 वर्षीय पुरुषलाई फेसबुकमा साथी बनाई ठगी गरेको आरोप उनीमाथि लागेको छ। उनले विभिन्न बहाना बनाई आफू र आफन्तको नाममा 26 लाख भन्दा बढी रकम ठगी गरेको प्रहरीले जनाएको छ। आज दिउँसो देशभर सामान्यदेखि भारी वर्षाको सम्भावना। विभिन्न ठाउँमा वर्षा भयो। मनसुनी वायुको प्रभावले देशभर आंशिकदेखि पूर्ण बदलिरही प्रदेश 1 बागमती र प्रदेशका थोरै स्थानमा साथै गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका 1-2 स्थानमा भारी वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कैलालीको धनगढी स्थित मोहना नदीमा पानीको सतहले खतराको तह पार गरेको छ। मोहना नदीमा बाढी आएपछि तटीय क्षेत्र तथा डुबान भइरहने स्थानका बासिन्दालाई सतर्क हुन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार कान्द्रा र मोहनामा पानीको सतह बढ्दो क्रममा छ भने कर्णाली नदीमा पानीको बहाव स्थिर रहेको महाशाखाले जनाएको छ। पृथ्वी राजमार्ग सडक खण्ड अन्तर्गत तनहुको म्याग्दे गाउँपालिका 4 मा बिहान पहिरो खस्दा अवरुद्ध भएको जामुने खैरेनी सडक खण्ड करिब 4 घण्टापछि खुलेको छ। पहिरोका कारण पूर्ण रूपमा अवरुद्ध सडक डोजरको सहायताले पहिरो पन्छाएपछि सञ्चालनमा आएको हो। 4 घण्टा डोजरले पहिरो पन्छाएपछि निर्बाध रूपमा सो सडक खण्डमा 2 तर्फी सवारी सञ्चालनमा आएको छ। अछामको पञ्चदेवल विनायक नगरपालिका 4 का 16 वर्षीय विनोद शाही मृत्यु प्रकरणमा 4 जना आरोपी पूर्व पक्षका लागि कारागार चलान भएका छन्। शाहीको हत्यामा संलग्न भएको आरोपमा स्थानीय पृथ्वी शाही, देवेन्द्र शाही, वीरेन्द्र शाही र महेन्द्र शाहीलाई पूर्व पक्षका लागि थुनामा पठाइएको जिल्ला अदालत अछामले जनाएको छ। उच्च अदालत तुलसीपुरले देवी विकास बैंकको 18 करोड हेरामेरा प्रकरणमा 33 जनालाई जरिवाना सहित कैद फैसला सुनाएको छ। उच्च अदालत तुलसीपुरकी मुख्य न्यायाधीश नीता दीक्षित गौतम र न्यायाधीश राजाराम सिलवालको इजलासले बिहिबार बैंकका कर्मचारी र सञ्चालक समितिका सदस्यलाई दोषी ठहर गर्दै जरिवाना र कैद सजायको फैसला सुनाएको हो। बैंकको 18 करोड हेरामेरा प्रकरणमा 56 जना विरुद्ध अभियोग पत्र दायर भएको थियो। अब पालो एभिन्यूज एट मौसमको। आज देशका पहाडी भूभागमा सामान्यदेखि बदलिरही केही स्थानमा वर्षा भयो। आज राति बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानमा र बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।